कम कम सचीव, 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 अब हामीले निजामती सेवाको नाम र संरचनामा पदनामहरू छ नि अब अहिले कमसेकम सचिव अतिरिक्त सचिव विशेष सचिव उपसचिव सहसचिव शाखाधिकृत सब त ठिकै छ मलाई मनमा लागेको थियो मैले म मन्त्रालयका बाल सभादा ऐन बनाउने बेलामा दुईवटा कुराको चर्चा गरेको थिएँ होइन यो निजामती शब्द किन राख्ने तपाईँ कसले भन्नुभयो नि हामीले निजामतीमा राखेकै छैन म त देशको प्रशासन प्रणालीबाट कानुनबाट यो निजामती शब्द नै हटाउन चाहन्थेँ म निजामती शब्द हटाउनुको अर्थ सचिव र उपसचिव र निजामती कर्मचारी युनियनको मान्यतासँग अहिले पो तपाईँहरू खोल्न थाल्नुभयो त्यो बेलामा पनि मसँग नजिकै हुनु थियो केही साथीहरू तपाईँलाई कसैलाई थाहा था छ था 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 यहाँ निजामती शब्द कसरी आयो भन्ने कुरा त ठाउँ कोही हुनुहुन्छ निजामती शब्द किन भनिन्छ थाहा था छ कसैलाई कोही नोबडिनुहोस् किन तपाईँहरू कर्मचारीको तपाईँ आफै कर्मचारी हुनुहुन्छ तपाईँहरूको नाउँ अघि गोपालजी कहाँ जानुभयो उहाँसँग पनि सोध्थेँ होला म कोही सचिव सहसचिव सचिवसँग पनि सोध्छु म यो निजामती शब्द कहाँबाट आयो कोही भन्नुहुन्न कोही भन्नुहुन्न कोही जान्नुहुन्न भन्नु यो शब्द किन राखिराख्ने जसको बारेमा जानकारी नै छैन हो अघि भनिदिन्थ्यो एकजना साथीले भन्नुभयो चाहे तपाईँले भन्नुभयो कि कसले भन्नुभयो लोकसेवा आयोगको चर्चा गर्नुभयो लोकसेवा आयोग छ त्यसको नाम निजामती सेवा आयोग किन छैन मेरो प्रश्न छ प्रदेशमा हामी प्रदेशको आफ्नो छुट्टै लोकसेवा आयोग हुनुपर्छ भन्छु म पनि त्यस्तो पक्षपाती नै छु तर त्यसको निजामती सेवा आयोग प्रदेश स्तरको किन भन्दैनौँ हामी किन लोकसेवा आयोग भन्छु यदि लोकसेवा आयोगमा लोकसेवा आयोग पनि कर्मचारीहरूकै लागि हो भने राष्ट्र सेवक कर्मचारीहरूकै लागि हो भने त निजामती सेवाको ठाउँमा लोकसेवा कर्मचारी किन भन्ने या सार्वजनिक सेवा किन भन्ने अङ्ग्रेजीबाट सजिलो छ पब्लिक सर्भिस उहाँको प्रतिनिधि हुनुहुन्छ उहाँ पिएसआईको नेपाल पनि पब्लिक सर्भिस कमिसन भन्ने छ वेस्टमा युरोपमा सबै ठाउँमा पब्लिक सर्भिस कमिसन भन्ने छ नेपालीमा किन से नेपाली निजामती सेवा नेपालीमा निजामती उर्दुबाट आएको हो फारसीबाट आएको हो अरबबाट आएको निजाम भन्नुको पहिले पहिलेको जमानामा राजालाई भनिन्छु तपाईँलाई थाहा छ कतिलाई धेरैलाई थाहा छैन होला निजाम भन्नुको शासक रुलर कस्तो किसिमको रुलर जो त्यो बेलामा हैदराबादमा तपाईँ जानुहोस् हैदराबादमा निजामको शासन थियो मुसलमानको मुस्लिम शासनको बेलामा अब त्यो राजाको लागि खटिने कर्मचारीहरू जुन थियो कारिन्दाहरू क्रमशः विकसित हुँदै गएँदै त्यो तपाईँको निजाम ती सेवा भयो निजाम निजाममती होइन निजामती होइन निजामति निजामती निजामती, निजामती, निजामती प्रोनाउन्सिएसन त्यो हो त्यसको अब वसङ्ग सामान्य प्रशासन मन्त्री हुँदाखेरि धेरै सामान्य प्रशासन प्रशासनविदहरू हुनुहुन्थ्यो उहाँलाई मैले सोधेँ किन राख्नुहुन्छ यो नाम चेन्ज गर्नुहोस् न तपाईँहरू चाहिँ हामीलाई राजनीतिक दलका नेताहरूलाई भाषण गर्नुहुन्छ आउनुहुन्छ भन्नुहुन्छ यो गरौँ त्यो गरौँ तपाईँ आफ्नै नाम परिवर्तन गर्नुहोस् न आधुनिकीकरण गर्नुहोस् न मर्यादित नाउँ खोजी गर्नुहोस् मैले भनेकै हुनुपर्छ भन्ने छैन तर गर्नुहोस् न सरकारी सेवा भन्नुहोस् सार्वजनिक सेवा भन्नुहोस् पब्लिक सर्भिस भन्नुको सार्वजनिक भन्ने गर्छ त्यो भयो भने त्यो भित्रको तपाईँको फेरि सङ्घीय तहको प्रदेश तहको स्थानीय तहको सेवा भन्न सजिलो हुन्छ नभए निजामती सेवा शब्द राख्ने कि स्थानीय तह राख्ने भन्नेमा झगडा भइरहन्छ असली मुद्दा तपाईँको पछि पर्छ त्यस कारणले मेरो यो पनि यो बहस चलाइदिएको मात्रै हो आजको बेलामा म सोचेर आएको थिइनँ यो बोला मेरो कुनै पार्टीको र आधिकारिक निर्णय पनि होइन तर म यो मन्त्रालय सम्हाल्दाखेरि मेरो मनमा पनि कहिले केही आउँछ पोलिटिकल इन्सक्रिटिभ र ब्युरोक्रेटिक इन्सक्युटिभ दुइटैको एकअर्कासँगको अर्कासँगको सम्बन्ध अनुयाश्रित हुन्छ र दुइटैको सहकार सफल रूपमा अगाडि बढ्यो भने त्यसले जनता र देशको प्रगति गर्दछ राजनीतिक स्थिरता पनि प्रदान गर्दछ राजनीतिक स्थिरताको लागि आवधिक निर्वाचन हुनु र संसद आउनु र सरकार बन्नु मात्रले पर्याप्त हुँदैन म यो कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु राजनीतिक स्थिरताको लागि पनि र जनताको मुहार फेर्नको लागि पनि स्थानीय तहको भूमिका अत्यन्त महत्त्वपूर्ण छ योगदान अत्यन्त महत्त्वपूर्ण छ लोकतन्त्रमा लोकतान्त्रिक शासन प्रणालीमा नीति निर्माण र योजनाहरू केन्द्रबाट जतिसुकै बने तापनि त्यो जनताको घर देलोमा पुगेन गाउँमा पुगेन टोलमा पुगेन कार्यान्वयन भएन चाहे त्यो शिक्षासँग सम्बन्धित होस् चाहे त्यो स्वास्थ्यसँग सम्बन्धित होस् चाहे त्यो कृषि र सिँचाइसँग सम्बन्धित होस् चाहे यातायातसँग सम्बन्धित संगा होस् चाहे सुरक्षासँग सम्बन्धित संगा होस् सबै किसिमको सुरक्षा जसलाई हामीले यो पुलिस फोर्सको सुरक्षासँग जोड्दोथ त्यो सुरक्षा पनि र सामाजिक सुरक्षा पनि यो सबै क्षेत्रमा प्रगति प्राप्त गर्नको लागि लक्ष्य हासिल गर्नको लागि कार्यान्वयन गर्ने सबभन्दा इम्प्लिमेन्टिङ एजेन्सी स्थानीय तह नै हुन्छन् र त्यसमा कार्यरत तपाईँको कर्मचारीहरू हुनुहुन्छ त्यस कारण तपाईँहरूको महत्त्व धेरै छ तपाईँहरूले भन्नुभएको छ स्थानीय तहमा रहेका कर्मचारीहरू र निजामती सेवाबाट आएको कर्मचारीहरू बिचको तपाईँको द्वन्द छ मनोवैज्ञानिक द्वन्द पनि होला र कानुनी र व्यवस्थापकीय द्वन्द्व पनि छँदैछ विभेद पनि छँदैछ त्यसको पनि निराकरण वैध रूपमा गर्नुपर्ने आज जरुरत छ राजनीतिक तहबाट हामी त्यसको लागि पनि काम गर्छौँ यसको लागि तपाईँहरू आफ्नो अनुभवबाट खेलाजीले भन्नुभएको छ तपाईँहरूले आफ्नो अनुभवबाट एउटा एजेन्डा बनाउनुहोस् कार्यतालिका बनाउनुहोस् र प्राथमिकताको साथ छुट्याउनुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस गरेर कुन काम अहिले तत्काल गर्नु परेको छ सबभन्दा महत्त्वपूर्ण र मौलिक तपाईँको परिवर्तनको जरुरत कानुनमा संशोधन र दृष्टिकोणमा परिवर्तन के विषयमा छ त्यसलाई अगाडि राख्नुहोस् म र नेपाली काङ्ग्रेस तपाईँहरूको साथमा हमेसा रहिरहनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु